morning, ma'am. Good morning, ma'am. Sit down. Thank you, ma'am. सबैजना सन्चै छौ हामी? सबैजना मास्क लगा छौ, म चाहिँ खोल्छु है त। ल। असल छुवाई र खराब छुवाईको बारेमा थाहा छ तिमीहरुलाई? थाहा छैन मिस। तर थाहा पाइराख्नु पर्छ है त। असल छुवाई भनेको आमा बुवाले नुहाई दिनु, हैन? त्यसपछि आमा बुवाले माया गरेर चुप्पा गर्नु, है? अनि त्यसपछि अंकमाल गर्नु, अनि डाक्टरले बिरामी परेको बेलामा आमा बुवाको उपस्थितिमा छुनु त्यो चाहिँ असल छुवाई हो, है? त्यति बेला छुदा पनि तपाईहरुलाई कुनै अप्ठ्यारो महसुस हुन्छ, नराम्रो लाग्छ? लाग्छ? तपाईहरुलाई नराम्रो लाग्छ, रिस उठ्छ, अप्ठ्यारो महसुस हुन्छ भने त्यही छुवाई नै के हो त? खराब छुवाई हो, है? हो, खास गरी अब हाम्रो शरीरका चारवटा अंग छुनु चाहिने एकदमै खराब छुवाई हो, है त? हाम्रो मुख अनि छाती र दिशा पिसाब गर्ने अंग कसैले छोयो भने त्यो खराब छुवाई हो। ल, जस्तै कि यो बोर्डमा एउटा चित्र छ, है? सबैजना ध्यान दिएर चित्रलाई हेर्ने। अब खराब छुवाई भनेको जस्तै कसैले हामीलाई यो मुख छोयो, है? यो पनि खराब छुवाई भयो। अनि कसैले हाम्रो यो शरीरको यो छातीको भागलाई छुन्छ भने त्यो पनि के भयो त? खराब छुवाई भयो, है? अनि अर्को के छ? हाम्रो यो दिशा र पिसाब गर्ने अंगलाई छुनु पनि के हो त? खराब छुवाई हो, है? यस्तो कसैले चिनेको वा नचिनेको जोसुकै मान्छेले पनि गर्न सक्छ, है? यस्तो गर्न खोज्यो भने हामीले के गर्ने त? जोर जोरसँग चिच्याउने, है? अनि त्यहाँबाट जति सकिन्छ छिटो त्यहाँबाट भाग्ने। भागेर कहाँ जाने? स्कुलमा छ भने टिचरको त्यहाँ जाने, सर म्याडमको त्यहाँ जाने। यदि बाहिर छ भने आफ्नो घरमा जानुपर्छ, है? यदि कसैले तपाईहरुलाई यसरी छुन्छ भने तपाईहरुले यो जति सक्दो यो कुराहरु आफ्नो भरपर्दो मानिस जस्तै बुवा आमा, स्कुलका टीचरहरुलाई, शिक्षकहरुलाई यो कुरा जति छिटो सकिन्छ भनि हाल्नु पर्छ, है? अनि त्यस्तो गर्यो भने तपाईहरुलाई त्यो मान्छेले बारम्बार दुख दिन पाउँदैन, है? ल, तपाईहरुले बुझ्नु भयो त यो कुरा?